नमस्कार हजुर। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ तपाईँ? दोस्त, हामीहरू इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङ सिकेर छु क्या। आज आफ्नो सिक्नेको फर्स्ट भिडियो ल। इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङ के हो? फरेक्समा, गोल्ड, इन्डाइसेस, स्टक्समा के हुन्छ कि जति पनि ठुलो इन्स्टिट्युसन हुन्छ नि, फाइनेन्सियल इन्स्टिट्युसन्स, ब्याङ्क्स, हेज फन्ड कम्पनीज, तिनीहरू एउटा फुटप्रिन्ट छोड्छ क्या इन द मार्केट। त्यो फुटप्रिन्ट खोजेर हामीहरूले ट्रेड गर्ने हो। त्यो फुटप्रिन्टमा हाई प्रोबेबिलिटी सेटअप हुन्छ। म त्यो ट्रेड गर्छु अनि सक्सेसफुल ट्रेड हुन्छ के त्यो। सक्सेस रेट हाई हो त्यसको। तर त्यो त्यो फुटप्रिन्ट वी हेभ टु फाइन्ड द्याट फुटप्रिन्ट। अब के, त्यो फुटप्रिन्ट स्ट्राटेजी, त्यो ट्रेडिङ चाहिँ इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङ, त्यसमा दुईवटा पार्ट छ। एउटा पार्ट युजिङ टेक्निकल इन्डिकेटर्स, एनालिसिस इन्डिकेटर्स लाइक एसएमए एन्ड अल, एन्ड द अदर इज तपाईँको स्मार्ट मनी कन्सेप्ट्सको फ्यु कम्पोनेन्ट्स। त्यो दुईवटा इन्डिकेटर म बनाएको ट्रेडिङ भ्यूको लागि। एउटा सिप इन्डिकेटर हो अनि एउटा शक्ति इन्डिकेटर हो। आज मेरो सिप इन्डिकेटर हेर्छु। त्यो इन्डिकेटर आफ्नो आपमा एउटा स्ट्राटेजी पनि हो। त्यो दुईवटा स्ट्राटेजी म भनेको नि फर इन्स्टिट्युसन फुटप्रिन्ट ट्रेडिङ। त्यो ट्रेडिङ गर्नको लागि, इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङ गर्नको लागि हामीले दुईवटा स्ट्राटेजीले कम्बाइन गर्नुपर्छ। त्यसको फर्स्ट स्ट्राटेजी इज आउट अफ एन इन्डिकेटर विच आई हेभ क्रिएटेड। त्यसको नाम हो सिप इन्डिकेटर, ट्रेडिङ भ्यूको हो। अनि त्यो आफ्नो आपमा स्ट्राटेजी पनि हो ल। त आज मेरो के गर्छु, आजको भिडियोमा मेरो सिप इन्डिकेटर हेर्छु। सिप इन्डिकेटरमा के छ एन्ड त्यो स्ट्राटेजी के हो, अनि त्यसको कम्पोनेन्ट्स के रहेछ ल। ओके, नाउ ओके, सिप इन्डिकेटरमा के छ, कता कता काम आउन सक्छ। सी, म के भनेको, इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङमा दुईवटा स्ट्राटेजी हो, दुईवटा कन्सेप्ट हो। तर दुईटै स्ट्राटेजी आफ्नो आपमा इन्डिभिजुअल पनि राम्रो स्ट्राटेजी हो। तर टु हेभ अ बिगर हाई प्रोबेबिलिटी ट्रेड हामीहरू कम्बाइन गर्छु लास्टमा। तर इन इट सेल्फ देयर आर अल्सो प्रफिटेबल स्ट्राटेजिज। ओके, तो फर्स्ट स्ट्राटेजी सिप इन्डिकेटरमा यो फरेक्समा काम आउन सक्छ, कमोडिटिज, इन्डाइसेस, स्टक्स, वेयर एभर यु वान्ट। ओके, त हामीहरू क्यान्डल टाइप हेर्छु। हामीहरू सिम्पल मुभिङ एभरेज, चार्टर टाइपको सिम्पल मुभिङ एभरेज, स्ट्यान्डर्ड डेभिएसन, रोलिङ भिभ्याप, क्याल्टनर च्यानल, एडिएक्स, ट्रेन्ड लाइन्स, अनि यो इन्डिकेटर तपाईँले लङ सर्ट सिग्नल बनिन्छ। राइट, ल हेर, फर्स्ट थिङ क्यान्डल टाइप। क्यान्डल टाइपमा के हो, क्यान्डल टाइपमा तपाईँको बेसिकली द थ्री टाइप्स अफ क्यान्डल्स के हुन्छ। वान इज कल्ड अ पावर क्यान्डल। पावर क्यान्डल माने क्या, डिसिजन क्यान्डल, डिसाइसिभ क्यान्डल। यिनीहरू लार्ज बडी विथ स्मल विक हुन्छ। त दिस इज अ लार्ज बडी एन्ड सानो विक छ क्या। त्यो सानो सानो विक हुन्छ। दिज आर पावर क्यान्डल, दे आर कल्ड पावर क्यान्डल्स बिकज यिनीहरूको ठुलो बडी हुन्छ। ओपन क्लोज इज प्रोमिनेन्ट एन्ड हाई एन्ड लोको विक अलिकति सानो हुन्छ। सो दे आर मोर अफ अ डिसिजन डिसाइसिभ क्यान्डल्स। के गरिरहेछ, कता जाने, मार्केटको ट्रेन्डसँग बस्ने। त दे आर अ लिटल डिसाइसिभ क्यान्डल, पावरफुल क्यान्डल्स। अर्को क्यान्डल के हो, कन्फ्युजन क्यान्डल। यसलाई डोजी पनि भन्छ एन्ड लट्स अफ टाइप्स अफ डोजिस। ओके, के हुन्छ, यो एउटा स्मल बडी हुन्छ तर विक दुइटै साइड हुन्छ। त विक दुइटा साइड माने के भयो, बुल पनि जिते, बेयर पनि जिते, या त बुल पनि हारे, बेयर पनि हारे। कन्फ्युजन थियो मार्केटमा, को जिते, बुल जिते कि बेयर जिते, थाहा पाएन हामीहरू। इरेस्पेक्ट अफ द कलर अफ द बडी, त्यो रातो हो कि हरियो हो। बट इफ देयर आर लङ विक्स अन बोथ साइड्स, इफ इट्स अ डोजी क्यान्डल, इट इज एन इनडिसाइसिभ क्यान्डल। हामीहरू थाहा छैन मार्केट कता जान्छ, किनकि त्यहाँ बुल पनि जिते, बुल पनि आफ्नो पावर हेराए, बेयरको पनि पावर थियो, दुईजनैको पावर थियो, बराबर पावर थियो। सो वी डोन्ट नो वाट्स ह्यापनिङ। ओके, सो यो यसले कन्फ्युजन क्यान्डल पनि भन्छ, इन्डिसिजन क्यान्डल भन्छ, न्युट्रल क्यान्डल भन्छ। बेसिकली लार्ज विक्स एन्ड स्मल बडिज। थर्ड टाइपको क्यान्डल के हुन्छ, रिजेक्सन क्यान्डल।
रिजेक्सन क्यान्डलमा के हुन्छ, त्यो बुलिस रिजेक्सन पनि हुन्छ, बेरिस रिजेक्सन पनि हुन्छ। ओके, नाउ के हो रिजेक्सन क्यान्डल? जता विक ठुलो थियो एज कम्पेयर टु द बडी अफ द क्यान्डल, तो वान साइड विक ठुलो हुन्छ, नट बोथ साइड। बोथ साइड भयो त फेरि डोजी भयो, कन्फ्युजन क्यान्डल भयो। रिजेक्सन क्यान्डलमा के हुन्छ, वान साइड द विक इज लार्जर एन्ड द बडी इज एज कम्पेयर, बडी अलिकति सानो हुन्छ विकको कम्पेरिजनमा। त्यसले भन्छ रिजेक्सन क्यान्डल। त यो 3 टाइपको मेन क्यान्डल हुन्छ विच वी हेभ टु बी अवेयर अफ। ओके, नो okay, now just a small recap in terms of the strongest of the candles, strongest bullish candlesticks in sequence. This is the least strongest in a bullish candle. किन के रिजेक्सन क्यान्डल हो यो, तर के रिजेक्सन क्यान्डल हो त माथि हेर त, क्यान्डल यता ओपन भयो तल, फेरि तल ओपन भएपछि माथि गयो त्यो बुलले लिएर, बुल एक्जॉस्ट भए, फेरि बेयरले तल तानेर लाए यता क्लोज गरेर आइदिए। तो who won eventually? Bear won. So this, though it is a bullish candle, but इस क्यान्डल को भित्र बेयर को पावर, फाइनल पावर बेयर को थियो। तो बुलिश क्यान्डल भएपछि पनि इट वाज नट अ पावरफुल बुलिश क्यान्डल, किनकि बेयर को पावर अल्टिमेटली ओभरटुक द पावर अफ द बुल्स। ल अर्कोमा के हो, दिस इज द सेकेन्ड वान, सेकेन्ड मोस्ट स्ट्रङ्गेस्ट, किनकि यता तल विक थिएन के, इसमा विक पनि छ। तो विक के भए, मान लो क्यान्डल यता ओपन भए यहाँ, ओपन भएपछि लेट्स से बुलले माथि लिएर गए, बेयर आए, बेयरले तल लिएर गए, यता पुरा तल लाए, लो बनाए, फेरि बुलले एक्टिभेट भएर माथि यता लिएर क्लोज गराइदिए। तो इभेन्चुअली व्हाट, बुल वाज देयर, bear came in, but bull eventually took power and they closed the candle. So this is, as compared to the paila, this is a more powerful candle. Third के हो, indecision candle, किनकि इसमा पहिलो दुईटा क्यान्डलमा bear was more powerful, इस यो क्यान्डलमा के हो, दुईटा इक्वल हो। हामीहरू हेरेको थियौँ कन्फ्युजन क्यान्डल, यो कन्फ्युजन क्यान्डल, indecisive candle. So indecisive candle is better than a bullish candle with bear strength. हो नि, इसमा के हो, bear strength राम्रो छ, तर हो बुलिश क्यान्डल हो, त्यो भन्दा राम्रो हुन्छ indecisive candle और equal strength candle। माथि पनि equal strength bear को छ, तल पनि equal strength bull को छ। So this is better candle। न फेरि के हो, तपाईको यो पावर क्यान्डल, वान अफ द टाइप अफ पावर, किनकि बडी ठुलो हो विक भन्दा, त बडी ठुलो रहेछ, त बुलको पावर थिए ओपन कराएर त क्लोज गराए। नेक्स्ट क्यान्डल, अगेन इट इज एन इनडिसाइसिभ क्यान्डल, तर बुलको पावर राम्रो छ। बुल यहाँ माथि ओपन गराए, बुलले माथि लिएर गए, यहाँसम्म हाई बनाए, फेरि बेयर आए, बेयर तल लिएर गए, लो बनाइदिए, फेरि बुल आए, बुल लिएर माथि गराए यस्तो गरेर क्लोज गराइदिए। तो लास्ट पावर वाज बुल पावर and a huge power. So this is the second largest powerful candle. Though it is a resistance candle, even this is the resistance candle, this is a resistance candle, यो resistance candle मा bull को strength छैन, यो candle मा bull को strength थुप्रै छ, good strength bull को छ। okay, now last candle is a power candle with no wicks, मारुबुजु भन्छ यसले मार्केटमा, मारुबुजु क्यान्डल हो। This is the strongest candle. So this is the way हामीहरूले क्यान्डलस्टिक को स्ट्रेंथ हेर्नको लागि, this is the way, the logic is that, कि ultimately who won, को जिते, बेयर जिते कि बुल जिते, irrespective of the color of the candle। क्यान्डल को कलर डिफाइन गर्छ, ओपन भएपछि मार्केटमा क्यान्डल त्यो ओपन को प्राइस को माथि क्लोज भए कि तल क्लोज भए, माथि भयो भने बुलिश क्यान्डल भयो ग्रीन, ओपन को
પછી त्यो तल ओपनको तल क्लोज भयो तो बेयर क्यान्डल भयो रेड तर पावर कसको थियो त्यस क्यान्डल दैट इज मोर इम्पोर्टेन्ट हु वन इभेन्चुअली हुएभर वन इभेन्चुअली न लास्टमा को जिते जो पनि जिते मतलब त्यो पावरफुल छ अहिले दैट इज हाउ यू हैव टू लुक ओके एन्ड मारुबुजू इज द मोस्ट पावरफुल क्यान्डल ओपन भए बोली बोल थी बेयर थिएन यस क्यान्डलमा अब माथि लिएर क्लोज गराइदिए देयर वाज नो बेयर इन्भल्भ ओके दिस इज हाउ वी लुक एट इट्स ल क्यान्डलस्टिकमा बुलिश क्यान्डलमा यस्तो यस्तो गरेर मेरो हेर्ने एन्ड सेम इज द कन्सेप्ट अफ द बेरिश क्यान्डल्स त्यही हो सेम कन्सेप्ट बुलिशको थियो बेरिशको थियो ल यति दिमागमा नट मच यति दिमागमा राख्ने पावर क्यान्डल के हो तपाईँको कन्फ्युजन क्यान्डल के हो या डोजी क्यान्डल के हो अनि अनि रिजेक्सन क्यान्डल किनकि हामीहरूको रिजेक्सन क्यान्डल काममा हुन्छ एन्ड रिजेक्सन क्यान्डल यो पनि यसमा यो पनि रिजेक्सन क्यान्डल हो यो पनि रिजेक्सन क्यान्डल हो अनि यो पनि रिजेक्सन क्यान्डल हो अनि यो पनि रिजेक्सन क्यान्डल हो विच इज मोस्ट पावरफुल दिस इज मोस्ट पावरफुल देन दिस एन्ड देन दिस त्यति हामीहरू कसरी भइरहेछ हु इज कमिङ इन हु इज गोइङ आउट बुल कहिले आयो बेयर कहिले गए त्यति अलिकति दिमाग लगाउनुपर्छ ल द्याट इज अल इन क्यान्डल्स नाउ वी गेट इन्टु स्ट्रेट इन्टु SMA नाउ भेरी इन्ट्रेस्टिङ अलिकति पे टेन्सन दुईटा कुरा वान इफ वी डुइङ फरेक्स and if we're doing forex in 1 hour, if the time frame is 1 hour, only for forex, huh? यो जो भनिरहेको छु म only for forex and only in 1 hour time frame. के हुन्छ SMA 20, simple moving average 20 in 1 hour time frame will touch the price at least once every day. 90% of the time. What is 90% of the time? Out of 10 days, in 9 days, SMA 20 will touch the price for Forex in 1 hour time frame. ल example हेरौँ ल ओके त पहिला यतै हेरौँ यो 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 जो पछाडि पछाडि छ नि यो सबै लाइन यो 1 डे को लाइन हो क्या यो सबै यो वान डे ग्याप हो यो 1 डे को ग्याप हो त हेर यहाँबाट स्टार्ट गरौँ यो 1 डे हो यो पनि 1 डे हो दिस एन्टायर ड्युरेसन इज वान ट्रेडिङ डे ल ल यस डेमा यहाँ टच गरे फिर एकचोटि यहाँ पनि टच गरे त एटलिस्ट वान्स इट टच इन दिस डे नेक्स्ट डे it touched here, here, and this entire time. Correct? Next day, it touched here, and I think it touched here. Then it touched here once. Next day, it touched here, and it touched here. Next day, it touched here 2, 3 times. Next day, opening my यहाँ touch करे, फिर यहाँ touch करे, very garena. Then the third, next day, it touched only once. Minimum once it will touch in the day, in 1 hour time frame. It is very important to understand. SMA 20 in Forex, in 1 hour time frame, it will come and touch. त्यो दिनमा एकचोटि कम से कम आएर प्राइसले टच गर्छ के मतलब यो हो कि इफ दिस इज द प्राइस सर इफ दिस इज SMA 20 ओके प्राइस टच गरेर माथि गए फेरि फर्केर आउँछ के एटलिस्ट वन्स फेरि गए फेरि एटलिस्ट फर्केर आउँछ वन्स फेरि गए फेरि फर्केर आउँछ तो यो SMA 20 acts like the fair market price or equilibrium
इन 1 hour टाइम फ्रेम फॉर फॉरेक्स ओन्ली, यो कुरा ध्यान रख्ने, ओन्ली फर फरेक्स भनिरहेको छु म। कमोडिटिजमा होइन, स्टक्समा होइन, इन्डेक्सेसमा होइन, इन्डाइसिसमा होइन, ओन्ली फर फरेक्स। ओके, सो इफ यु डुइङ फरेक्स, अगर तपाईँ फरेक्स गरिरहेछ त यो विल सी चार्ट्समा, विल सी द चार्ट्स। ल हेरौँ न, युरो युएसडी ल हेर, यो यो आई आई क्यान यु अलिकति म स्ट्रङ गरिदिउँ, फेरि तपाईँहरू हेर्न सक्छ। वान डे क्यानभस, खै क्यानभस, सरी इभेन्ट्स अलिकतिले लाउड गरिदिउँ म। ल अब हेर, हेर्नु पाएँ, यो जति पनि ब्लू ड्यास लाइन हुन, यो यो 1 डेको हो पुरा, दिस पिरियड इज 1 डे। ल अब हेर, यो इन्डिकेटरमा म एकछिन, त्यो इन्डिकेटर हो, दिस इज शिव इन्डिकेटर जो मेरो आज हेर्छु। स्ट्यान्डर्ड डेभिएसन, रुलिङ भिभ्याप, त्यो पनि केल्टना च्यानल पनि अफ गरौँ, अनि एडिएक्स पनि अहिले अफ गरौँ, लङ सर्ट सिङ्गल पनि अहिले अफ गर्ने हो। ल ओके, है ओके, ओके नाउ दिस इज एसएमए 20, त्यो शिव इन्डिकेटर मेरो म भनेको नि एसएमए 20। त्यो यो इन्डिकेटरमा के छ, क्विकली आई टेल यु, तपाईँको यो इन्डिकेटर म फ्रीमा दिन्छु सबैले, बिकज दिस इज पार्ट अफ द स्ट्राटेजी। दिस इज वान इन्डिकेटर, तपाईँको ट्रेडिङ भ्यू अगर फ्रीमा, आई मिन यु डोन्ट निड अ पेड ट्रेडिङ भ्यू अकाउन्ट, बिकज एभ्रिथिङ यु विल गेट, यु क्यान हेभ टु फ्री इन्डिकेटर्स इन अ फ्री अकाउन्ट ट्रेडिङ भ्यूमा। त हामी दुईवटा इन्डिकेटरको कुरा गरिरहेको छु। द रिजन बिङ द्याट आई वान्ट पिपल टु युज अ फ्री ट्रेडिङ भ्यू टु मेक मनी, बुझ्नुभयो? अदरवाइज कति इन्डिकेटर छ हेर त, यो 4टा त मुभिङ एभरेज साइडलाई मेरो हेरिरहेको छु, अनि यसमा म के गरेको, भित्र म एसएमए, इएमए, इफ यु वान्ट टु युज इट फर अदर थिङ्स अल्सो, होइन, इएमए छ, आरएमए छ, डब्लुएमए छ, भिडब्लुएमए छ, एचएमए छ, एल्मा छ, एसडब्लुएमए छ, यु क्यान युज अल अफ द्याट, बट हामीहरू एसएमए युज गरिरहेको छु। ओके, 20 एसएमए। ओके, नाउ हेर, let's go back 5 times and see. 1, 2, 3, 4, and 5. Okay. So let's start from here. This is 1 day. It touched here. Here. Price high. SMA 20 में एक चोटी है within this day. फिर माथि गए र फर्केर आउँछ SMA 20 में. फेरि आएर यता टच गरे, दुईचोटि टच गरे, यता टच गरे दुईचोटि, फेरि इट वेन्ट डाउन, अगेन केम ब्याक टु टच. इट वर्क्स लाइक इलास्टिक ब्यान्ड, टाढा गए फेरि आउँछ, फेरि टाढा गए फेरि आउँछ. if this is SMA 20, price will move out and come back, price will move out and come back, price will move out and come back. त्यस्तो गरेर काम गर्छ. So whenever you use SMA 20 with forex in 1 hour time frame, you can use to know if the price is going away. अगर price SMA 20 बाट बाहिर गइरहेछ, it will come back to SMA 20. Okay, but not 100 time, 100%. अभी ल अहिले हेरौँ, 2 दिन भयो, 2 दिनमा टच गरे, फेरि अर्कोचोटि नेक्स्ट डे यो पुरो टच, यो टच भए, यता पनि टच गरे, फेरि अर्कोचोटि यता टच भए, यता टच भयो, त पुरै टच भयो यहाँ. फेरि नेक्स्ट डे यता यता पुरा टच भए, फेरि नेक्स्ट डे यो टच भए, फेरि थर्ड डे यो टच भए. ओके, नेक्स्ट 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 नेक्स्ट. ओके, अहिले विल फाइन्ड 1 day which it did not touch. We want to find 1 day when it did not touch. Next day फेरि यो टच भए, सरी, नेक्स्ट डे फेरि यो टच भए, फेरि नेक्स्ट डे यो टच भए, फेरि नेक्स्ट डे लास्टमा आएर टच गरे, फेरि नेक्स्ट डे यो टच भएर यो पनि टच भयो, फेरि यो टच भए, फेरि यता पनि टच भयो. नाउ लेट्स सी if we can find 1 day when it did not touch. 9 to 10 days मा एक दिन आउँछ.
which is good. I mean, 20 working days हो तपाईँको पास in a month, trading days. 1 day or 2 day will not touch. बाकी 18 days, you know what it is doing. Hmm? Yeah, good. ल पाए ल हेर्नुहोस् त यो फुल डेमा यसले टच गरेन एकचोटि पनि हेर्नुहोस् त it did not touch the whole day from here till here. Immediately on the next day it touched. But this one day it skipped. कति दिन भयो मेरोको कति दिन भयो कति दिनमा यो आएर टच गरे ल हेर्नु त 1 2 3 4 sorry 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 almost 20 days में एक दिन टच करे ना यार दोस्त this is the power of SMA 20 in 1 hour time frame for forex ल युरोएसडी हेरे मेरो एकचोटि मेरो अर्को अर्को एनजेडी क्याट पनि हेरौँ ओके अहिले जो हेरेको थिएँ तपाईँ वी विल लर्न अल अफ द्याट ओके ओके रोलिङ विगा पनि ओके यो पनि बन्द गरिदिउँ केसी पनि बन्द गरिदिएँ एडिएक्स पनि यसले बन्द गरेँ विल लर्न अल अफ द्याट नट टु वरी डोन्ट वरी ल ल अब हेरौँ त एनजेडी क्याट 1 hour time frame SMA 20 it touched here previous day touched here all these days they touched once at least minimum once huh? It could be more than once also but it touched here went down went up फेरि यो पनि टच गरे यो दिन पनि टच गरे टच्ड एन्ड नेभर टच द्याट डे टच गरे त तर यो दिनमा टच एकचोटि टच गरे फेरि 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 कता गयो अहिले त आज त it's still going on 1 2 3 4 last sorry now let's see a day when it did not touch ल भएर यति ठुलो डिस्प्लेसमेन्ट क्यान्डलमा पनि टच गरे टच भयो त पनि टच भयो त पनि टच भयो टच हुन्छ आई मिन मोस्ट अफ द टाइम इट इज टचिङ होइन त्यो बुझ्नुभयो SMA 20ले कसरी युज गर्ने हो SMA 20 is to be used as an equilibrium where once the price leaves lahera once the price touches SMA leaves it'll come back once it touches moves out it'll come back once it touches moves out it'll come back it sideways gaye ferry once it leaves it comes back so it will come back to touch SMA 20 so once it is moving away whenever price तपाईको SMA 20 बाट बाहिर गइरहेछ वेट गर्नु त्यो फर्केर आउँछ SMA 20 को टच गर्ने ल द्याट इज SMA 20 फर फरेक्स नाउ फर गोल्ड भेरी इन्ट्रेस्टिङ तपाईँहरू जो पनि दोस्त गोल्डको फ्यान हो गोल्डमा ट्रेड गर्नेको ल हेर So इसमें हाम्रो के भने SMA 20 will touch price at least once in a day 90% of the time. Okay? हेरे I mean NZD CAD मा 20 महीनामा एक दिन 90 CAD almost 99%. SMA 20 will move away from price and then come back. यो पनि हेरे हामीहरू time frame 1 hour and forex only. This thing moving out coming back only in forex only in 1 hour. Yeah, okay. In gold SMA 20 को आसपास ही गोल्ड हिंच के it respects SMA 20 Bayram. And do we have more examples here? This is Euro USD. Do we have gold here? Okay. We'll see gold. Okay. One second. करना पड़ता है यार. I should have done it earlier ना. यो इंडिकेटर तपाईहरु दिन्छु म फ्रीमा. यो इंडिकेटर कोही स्ट्राटेजी हो. We'll come to the strategy. You will तपाईहरु बुझिहाल्छ के as we move कि स्ट्राटेजी के हो. अनि यो long short signals पनि दिन्छ. You want to see?
लङ सर्ट सिग्नल्स कसरी पाउँछ ल हेर त अहिले आउँछ ले हेर यो सर्ट सर्ट गर्नेको सिग्नल हो यो लङ गर्नेको सिग्नल हो बट वेन टु युज हाउ टु युज द्याट वी विल लर्न ल द्याट वी विल लर्न ओके चलो एसएमए 20 अब हेर इन एनी टाइम फ्रेम इन गोल्ड पे अटेंशन in any time frame in gold, gold moves around SMA 20. Hello. It will bounce from SMA 20, it will cut across SMA 20, can come back to SMA 20. यता हेर त माथि गए फिर SMA 20 को क्रस गरेर तल आए फिर SMA 20 माथि गए समथिङ लाइक फरेक्स अहिले जो कुरा गरेको थियो तर यो के गर्छ SMA 20 भन्दा बाउन्स पनि लिन्छ के which does not happen most of the time in forex. In gold it happens. Let's go to 15 minutes. Let's see. Does it work? See? It still works. It is moving around. See? Eta. हेर्नुहोस् त SMA 20 ले कट अक्रस गर्छ या बाउन्स गर्छ त्योबाट यो पनि यता बाउन्स गरे यो पनि बाउन्स गरे यो पनि बाउन्स गरे एन्टायर थिङ फेरि यो माथि गएर तल आएर यता फेरि बाउन्स लिए हेर फेरि यो माथि गएर तल आएर फेरि यहाँबाट बाउन्स लिए it uses SMA 20 to bounce off gold, only gold. अहिले मेरो के अरे only for forex 1 hour time frame, gold any time frame. 15 here, let's go to 5 minutes and see is it happening or not. ल हेर तपाईँको सामने छ ए बाउन्स लिए बाउन्स भने रिजेक्सन टच गरेर रिजेक्सन SMA 20 बाट रिजेक्सन लिए और इट विल कट अक्रॉस ल हेर ये साइडवेज तल आएर साइडवेज गए रिजेक्सन लिएर माथि गए फेरि हेर ल हेर हो SMA 20 for gold is Ramban. Remember that, हो ल यता हेर SMA 20 for gold. It moves around SMA 20 like forex in 1 hour, but it also bounces off SMA 20. Gold, only gold again, I'm saying. तो यो दुईटा कुरा भयो SMA 20 को ल बुझ्नुभयो इन्ट्रेस्टिङ दिस इज वान स्ट्राटेजी ल यता हेर यो हेर यहाँबाट बाउन्स लिए माथि गए इट केम ब्याक विल युज अल अफ दिस ल यता पनि गए यो ल हेर एउटा रेजिस्ट्रेसन क्यान्डल पाएँ दिस इज अ रेजिस्ट्रेसन क्यान्डल मेरो हेरेको थियो दिस इज अ बुलिश क्यान्डल बट अ बेरिश स्ट्रङ क्यान्डल अ बेरिश स्ट्रङ रिजेक्सन क्यान्डल हो तल गयो फेरि रिजेक्सनको लागि यता हेर यो पनि रिजेक्सन थियो बाउन्स गरेर यहाँबाट माथि गएर ताप्प यहीँबाट यो सबै बाउन्स हो हेर त यो बाउन्स हो यो बाउन्स रहेछ यता फेरि हेर फ्यान्टास्टिक बाउन्स विथ रिजेक्सन हेर हेर्नुहोस् त इट वर्क्स वन्डरफुल इन SMA 20 के भयो यार क्यामेराले के भयो ओके बुझ्नुभयो सो दिस इज SMA 20 for two things. One, forex 1 hour. Two, gold any time frame. Now, and ये दुईटै इन्स्ट्रुमेन्ट जस्तो फरेक्स को 28 पेयर्स अनि गोल्ड को I mean gold XAU USD. These are the most used worldwide. हामीहरू पनि त्यही युज गर्छौँ नि only by using SMA 20 we can do wonders. बुझ्नुभयो हजुर दोस्त SMA 20 for forex and for ल त अहिले म SMA 20 मै भिडियो समाप्त गर्छु नेक्स्ट भिडियोमा SMA 50 100 200 त्यसले कसरी युज गर्ने द्याट विल सी ल हजुर
तो यो आजो SMA 20 में प्रैक्टिस करो तो दिस इज नॉर्मल SMA 20 ना यू डोंट नीड शिव इंडिकेटर राइट नाउ शिव इंडिकेटर इज अ कॉम्बिनेशन ऑफ इंडिकेटर्स प्लस बाय सेल सिग्नल शॉर्ट लॉन्ग सिग्नल दिन्छ यो प्लस ट्रेन्ड लाइन पनि छ यसमा अटोमेटिक अनि त्यो च्यानल्सहरू इम्पोर्टेन्ट हो त्यसमा हुन्छ अहिले एसएमएमा त यु क्यान युज एनी चार्ट विथ एसएमए राइट बुझ्नुभयो दोस्त सिको आई एम हियर टु हेल्प म सिकाउँछु सबैले यो इन्डिकेटर सबै म फ्रीमा दिन्छु बी विथ मी यो एन्टायर इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङ म गर्छु आई डु इट myself. I use it. I have had a lot of success with this strategy. And now this strategy म तपाईँहरूलाई दिन चाहन्छु सिकाएर प्लस दुईटा इन्डिकेटर बनाएको म सेभ इन्डिकेटर शक्ति इन्डिकेटर दुईटा दिन्छु म फ्रीमा सिकाएपछि फ्रीमा नट चार्जिङ दिज आर बायो सिग्नल तपाईँ यु विल बी अमेज टु सी के हुन्छ अहिले ओके तो अहिले हामीहरूको SMA 20 हामीहरू सिके how SMA 20 works in gold and how SMA 20 works for forex and त्यो forex में जो हेरेको 1 hour मा any forex all 28 pairs त्यो त्यस्तो काम गर्छ and you SMA 20 in gold in any time frame it works the same alright अनि हामीहरू के सिके power candle rejection candle confusion candle तीनटा if you apply the rejection candle in gold with SMA 20 superb trades try करो ल भाइ दाजुभाइ दिदीबहिनी पैसा कमाऊ तर सिकेर सिको आई विल टक लट अफ थिङ्स हामीहरू अहिले यो शिव इन्डिकेटर हेरेपछि हामीहरू ब्याक टेस्ट पनि गर्छु कसरी ट्रेड लिने त्यो पनि हेर्छु एन्ट्री स्ट्राटेजी के हो हामीहरूले त्यो पनि लिनु हो माइन्ड म्यानेजमेन्ट के हुन्छ रिस्क म्यानेजमेन्ट मनी म्यानेजमेन्ट के हो प्रोसेस म्यानेजमेन्टमा कसरी how to manage a trade before trade, during the trade, and after the trade. फेरि रिभेन्ज ट्रेडिङ के हुन्छ माइन्ड म्यानेजमेन्टको कन्सेप्ट हो त्यो वी लर्न एभ्रिथिङ आई वान्ट अल अफ यु टु अर्न मनी तपाईँ नेपालमा बसेर पैसा कमाउने हो टप ट्रेडिङ फर्म अलाउड छ यहाँ युट्युबमा गएर हेर्नुहोस् त कति दाजुभाइहरूले त्यो राम्रो दिदीबहिनीले पनि कति कति राम्रो राम्रो भिडियो बनाएको अप टिल नाउ इट इज अलाउड सो यु क्यान डु इट फ्रम नेपाल एन्ड जो बाहिर गएर छ विदेशमा कामको लागि या पढाइको लागि तिनीहरूले अलवेज दे क्यान युज लट अफ ब्रोकर्स आउटसाइड लाइक दे लट अफ ब्रोकर्स आउटसाइड एन्ड तो सिखो पैसा कमाओ पर सिखो proper process हो alright next video मा SMA 50 100 200 त्यो तीनटा मेरो हेर्छु ल धन्यवाद भिडियो लाइक शेयर प्लिज आई मिन फ्रीमा दिइरहेको छु इन्डिकेटर पनि दिन्छु सबै किन यो यस्तो स्ट्राटेजी हो because I'm saying because I use it. It really works. And we will see eventually. तपाईँ सँगै बस्ने तपाईँ पनि हेर्नुहोस् के कसरी यो हाई प्रोबेबिलिटी सेटअप दिन्छ हामीहरूले आफ्टर वी हेभ लर्न द एन्टायर थिङ सेफ स्ट्राटेजी शक्ति स्ट्राटेजी कम्बिनेसन अफ बोथ एन्ड देन इन्स्टिट्युसनल फुटप्रिन्ट ट्रेडिङ स्ट्राटेजी तो आफ्नो दाजुभाइले या दिदीबहिनी who wants to learn trading, who wants to earn money, who are doing trading, सेयर गर्नुहोस् प्लिज प्लिज सेयर गर्नुहोस् तिनीहरूले पनि सिकेर पैसा कमा सबै पैसा कमा भाइ सी वी आर रिटेल ट्रेडर्स हामी तपाईँ पैसा कमाए मेरो पैसा खान सक्दैन हामी रिटेल ट्रेडर हो तपाईँ मेरो कम्पिटिसन हो म तपाईँको कम्पिटिसन होइन तपाईँको साथीहरू मेरो साथीहरू हामीहरूको कम्पिटिसन होइन किन हामीहरू सानो सानो वी आर स्मल फिश हो नि बट इफ यु वान्ट टु हेल्प इच अदर लेट्स हेल्प इच अदर ओके तो प्लिज सेयर और हजुर धन्यवाद